My God, like ball. So good morning guys, good morning. मेरो कपाल कस्तो भएको छ. सो आज चाहिँ म पोखरा जाँदैछु. पोखराबाट म एकचोटि गाउँ जान्छु होला. त्यसपछि चाहिँ मेरो बाइक गाउँमै छ, सामानहरु गाउँमै छ. सो लेट्स सी. मेरो यहाँबाटको फ्लाइट 2:30 छ र म पोखरा पुगेर आज पोखरा बस्छु अनि त्यसपछि भोलि जान्छु कि पर्सि जान्छु बेनीबाट 2 दिन गाउँमा बसेर आउँछु. मेरो भर छैन, फेरि म 1 दिन पनि बस्न सक्छु. सो त्यही हो, स्टे ट्युन गाइस. अब भ्लग यहाँबाट स्टार्ट हुन्छ. सो गुड मर्निङ. अनि त्यही हो, मैले चाहिँ अहिले लान लागेको सामानहरु चाहिँ ड्रोन ब्यागमा छ. अहिले म धेरै सामान बोक्दिनँ. एउटा ओजमा लान्छु हैन, एउटा मेरो हिरो 9 लान्छु अनि एउटा ड्रोन लान्छु, त्यति हो. अनि फोनबाट गर्छु. माइक छ, अर्को माइक नहीं रहे तो क्या काम है मेरा हैन. अनि मैले लानी चाहिँ अर्को के लान्छु भनेपछि दिस पावर बैंक लान्छु. सोलरबाट पनि चार्ज हुन्छ. त्यही नै. सो अब उतै गएर हेरौँ ल अहिले बाटोमा. ल लेट्स सी. अरु के देखाउँछ तपाईहरुलाई? घुम केटा घुम. हेलमेट उतै छ, बाइक उतै छ. सो स्टे ट्युन गाइज. बाहिर चाहिँ भेट्न आएको छ मेरो साथी है. सो फाइनली गाइज मलाई पर्सनली चाहिँ हाम्रो होटल सहारामा आइसक्यो है. दामी यो अन्त होटलको शैली. सो राइट गाइज, अब चाहिँ हामी रुममा छिसकेको अवस्था. अनि म तपाईँलाई एउटा बबाल चिज देखाइदिन्छु यार. के देखाइदिन्छ भनेपछि होइन, क्लास कमेडी राखिदिएको क्या मलाई. अब हेर्नु न टोइलेट कस्तो छ. यो लाइक त्यो तातो हुन्छ कि त्यो उस यो चाहिँ. अनि दामी नै. अनि पर्सनको हाल खबर के छ त नि? मेरो सब ठिक छ. धेरै पछि भेट्यो है. धेरै पछि भेट्यो नि. गाइस अब चाहिँ हामी होटलबाट माथि छतमा जान लाग्यो. खै देखाउँदै यता ड्रोन. अब हाम्रो पर्सान टिभीले ड्रोन उडाइदिइरहेको छ. सो लिफ्ट चढ्दा र प्लेन चढ्दा घुमाउने मान्छे भनेको मै होला कि होइन. हाइट मात्रै भ्याउन रेन्ज छ नि. हाम्रो शिवजीको मन्दिरमा पनि पुग्छ होला, त्यो शिवजीको मूर्तिमा. अनि फेरि ब्याट्री टिक्दैन होला नि त. ब्याट्री ढुक्क रोडको छेउमा भएर चाहिँ अलिकति ड्रोनले नौडम भनिरहेछ. दामी छ नि होइन. अब आकाशमा उड्छ, निला आकाश. गयो
सो राइट टु हार्न समाज सो राइट गाइज अहिले चाहिँ म रुममा आइसकेको छ हामी चाहिँ यो होटेलमा माथि सौना अनि गाइज किप साइलेन्ट है यो होटेलको अबदेखि MRB ब्रान्ड एम्बेसडर फर्स्ट टाइम सो आज मसँग चाहिँ प्रकाश दाइ हुनुहुन्छ अनि भाइले आज यो होटेलबाट ब्रान्ड एम्बेसडरको के भन्छ त्यसलाई उपलक्ष्यमा हजुरले के भन्न चाहनुहुन्छ धेरै धेरै बधाई छ भाइ जो सबैजनाले सपोर्ट गरेर त्यो खालको माहौल वातावरण बनेको छ जसरी भाइ बनेको छ त्यसरी नै होटेलमा पनि सबैको सपोर्ट रहोस् खुसीलाई होटेलको सबै टिमलाई पनि थ्याङ्क यू सो मच है यो मेरो लाइफको एउटा पहिलो एचिभमेन्ट हो क्या अनि एकदम खुसी छु यो कुराले चाहिँ अनि MRB पनि ब्रान्ड एम्बेसडर है भाइ सो पर्दा अलिक नराम्रो देखिनु म भने दारी सारी फाल्नु पऱ्यो हो कि होइन गाइज कमेन्ट हाल्नु है #प्रकाश लेख्नु पऱ्यो है तल कमेन्टमा सबजनालाई #प्रकाश दाइले दारी फाल्नु पऱ्यो है यति लेख्नु पऱ्यो गाइज सबले है यो भ्लगमा फार्दै कि अनि त्यही नि ब्रान्ड एम्बेसडर भएको थोरै पैसा लिएन के एम्बेसडर भएको थोरै लिएन अनि फर्काउँछु दुःखको सबैभन्दा दुःखको बेला हेल्प गरेको मलाई प्रकाश दाइले हो यता आउनु न दाजुभाइको सम्बन्ध पैसामा छैन कि यहाँ छ कि त्यही भएर पैसा नमाग्नु मलाई कस्तो लाग्यो मेरो कुरो अलिअलि दिँदैन सो अब माथि जान्छु हिजो हामीले ड्रोन सट हान्यो मलाई पर्सन टिपीले हेल्प गरिरहेको छ थ्याङ्क यू सो मच पर्सन ब्रदर है मेरो पहिलादेखिको साथी सो हामी लेट्स मुभ टु के अरे कहाँ जाने रे साउना चप्ले भाइ म नि ब्रान्ड एम्बेसडर हुने रहेछु है होइन फ्यामिलीबाट आउँछ नि सबै क्रक्सको चप्पल 200 को चप्पल लाएर हेलिकप्टर चढ्ने होइन MRB दाइ भन्नुभएको थियो क्या इट्स नट लाइक इट्स 7000 को चप्पल हो सुमन दादाले हेरेको भयो एउटा यस्तो मलाई चप्पल मलाई खासमा सिधा कुरो भन्नु पर्ने मलाई जुत्ता लाउनु खासै मन पर्ने क्या चप्पलै लाएर हिँड्नु मन लाग्छ क्या मेरो सिद्धान्तले चाहिँ त्यो भन्छ 360 लास ह्यान्डसम देखाइन्छ आज मलाई यार किन र स्टेडियम यसरी नै माया गरेर राख्नुहोस् अब म मम्मीलाई भेट्न गाउँमा जान्छु अनि गाउँमा गएर अर्कै भ्लग भन्छ सो थ्याङ्क यू सो मच गाइज लभ यु FM चलाउँदा म त नेपालको जुनियर स्टेसन म्यानेजर हो नि त भाइ 18 वर्षमा के रे म नेपालको सामुदायिक अखबारको रेडियोको जुनियर स्टेसन म्यानेजर 18 वर्षमा दारी फाल्नु क्या पैसा लिनु ठिक छ राम्रो छ वातावरण नमिलेर हो अब एउटा कुनै अब होटेल पनि भयो बस्नलाई अब एउटा कोही दारी कपाल पनि एम्बेसडर बनाउनुहोस् यसलाई अनि म त्यहाँ आउँछु म तपाईँले एउटा चिज देखाउँछु यो खोल्नु चाहिँ मिलेन नमिल्दो रहेछ त्यो उता पराको खोले हेर्नु न यहाँ कस्तो डर लाउने भुट बङ्गला जस्तो हो यो बाइकको लागि टोइलेटको बाइक लागि थ्याङ्क यू हामीसँग यहाँ अर्को यो उस्नी छ कि जकुजी जकुजी है 10-12 जना पनि बस्न मिल्छ कि होटेलमा चाहिँ होइन अनि यहाँ चाहिँ गुर्र अस्ति नै गरेको थियो हाम्रो फोटो लेसन हामी आएर अनि सो गाइज वी हेभ स्मल स्विमिङ पुल है यहाँ माथि भोलि स्विमिङ हाल्नुपर्छ अब जाडो भयो के स्विमिङ हाल्नु होइन यहाँ सो लेट्स इन्ट्री सौना के अरे सौना लुगा खोल्नु पर्यो भाइ कहाँ त्यसो गइछ ए गाइज MRB छे बाफ लाएर केही नदेखिनु भयो बाफ लानु ढुक्क पाराले होइन सिल भ्यू हेर्ने माथि पनि छ होइन आधा जुन लाएर आमामा कस्तो बवाल देख्यो क्या आमामा सही बवाल देखिरहेको छ गाइज जुन त लाग्यो ताराले जुन मामा इज देयर माथिबाट चाहिँ 360 भ्यू देख्छ अनि अब स्विमिङ गरिन्छ कतिको चिसो पानी ठिकै रहेछ होइन हामी स्टिम पहिला सौना बस्ने अनि स्टिम गर्ने म चाहिँ भित्र लादिनँ है किनकि त्यो बाफिन्छ क्यामेरा उप्प पर्छ सो स्टेडियम गाइज के भन्छ 70मा 70मा के भन्छ दाइ वातावरण मिल्यो क्यामेरा लगाएपछि ढुस्स पर्छ कि अब हेर्न बाफ लगाइहाल्यो अब के हो र हजुर जेगान सिक्रे जस्तो देख्नु ओ बेहना भन्ने दुनियाँले बिहा गरिसके हजुरले कहिले बिहा गर्ने हो कहिले रे यो भ्याइयो भने होइन होला कार्यक्रम सम्पन्न भयो भाउजूलाई कहिले बोलाउने
एक स्विमिङ हान्नु न ल हजुरलाई च्यालेन्ज ल हजुरले भाउजूलाई माया गर्नुहुन्छ भने एकचोटि पानीमा छिर्नुहुन्छ ल होइन पानीमा छिर्नु त भाउजूलाई माया गर्नुहुन्छ भने छिटो छिटो यो हजुरलाई उस भयो एउटा के अरे टास्क भयो ल छिटो ल 10 गर्ने बेला हजुरले भन्नु होइन भाउजूलाई माया गर्नु न 1 2 3 4 5 6 7 8 9 9 9:30 9:45 9:15 9:20 9:25 झ्याम्मै हाम्फाल्नु अरे भाउजूलाई माया गर्छ भने होइन झ्याम्मै हाम्फाल्नु अरे भाउजूलाई माया गर्छ अरे आज ब्ल्याकमेल गरेर आज दाइलाई जनताको नाममा देश र जनताको नाममा होइन भाउजूको नाममा छिटो ल गाड्दैन कि कति 8 फिट हो र होइन ल छिटो भाउजूको नाममा ल जय बजरङ्गबली सयो अझ 3 चोटि त्यो मुस्ताङमा जस्तो गर्नु पऱ्यो मुक्तिनाथमा जस्तो चुप्लुममा डुबेर के भाउजूको नाम लिएर जबेर डुब्नु पऱ्यो जाडो भयो भाउजूको नाममा ब्ल्याकमेल गाइड के चस ल हातबाट पढेको त्यहाँ बिहा भइरहेछ सही हो लुक एट द भ्यू गाइज पोखराको है यहाँबाट देखिने कपिराइट हान्छ होला मामफुली त्यही छ फेउताल यहाँ स्विमिङ पुल सो मेरो पछाडि चाहिँ दिउँसो हेऱ्यो भने चाहिँ फेउताल देखिन्छ है दामी हजुर भछ यहाँ अगाडि छ डिस्प्ले अगाडि चढो सिस्क्याङ निकाल्के त सिस्क्याङ निस्किनै जाडो सो त्यही नै हो अब हामी चाइनिज खान जानुपर्छ चाइनिज पनि भनिदिनु पऱ्यो यस्तो मेरो नाम अमृत ब्रोको नाम मेरो धीरज ब्रोको मुन्नाको जेकान सिक्रे त्यस्तै देखिनु तामिलको हिरो जस्तो देखिनु हुन्छ हजुरलाई दारी फाल्नु पऱ्यो कति रे 8600 के लागि दिएको बा किन यस्तो गोरो आयो कस्तो औडा गोरो आयो होइन म मान्छे हेर्छ भन् त भाइ तैँले मलाई गलत प्रचार गरिरहेको यही क्यामेराको कमाल के हो क्यामेरा कमाल ओए मा क्यू चिनेन क्या प्रकाश पौडेललाई त्यसो त तपाईँ त नराम्रो होला अन्त क्यामेरा राम्रो आउँदो रहेछ हेर्नु पनि कालो आएछ मलाई कालो आएछ बल्ल सेतो आयो अघि त के राम्रो छ मेरो गार बेचेर नहान्नु न मेरो एउटा बच्चाको सानो एउटा घटना भन्नु न अलिक कमेडी घटना अलिक सर्ट फर्ममा फेरि त्यो अलिकति लङ टर्ममा होइन सर्ट फर्ममा काटफुट ल त मान्छे सधैँ कस्तो हरामी त्यो अब नभन्नु भएको भन्नु न अब पुरै कुखुरा किन्न गइएको थियो तर म कुखुरा किन्ने पैसा के गरेर जितेको कति जित्थ्यो थियो भन्नु न सर रे खरखर खेलाइयो यसले मैले कुखुरा किन्न गयो मिलन चोक अनि कुखुरा लिएर पालियो 6 महिनापछि बेचेर पैसा चाहिँ कमा हो मम्मीले चाहिँ बेचेर ट्र्याक्टर गरेर के गरेर पैसा दियो सानैबाट बिजनेस माइन्डेड अनि सानैबाट बिजनेस माइन्डेड सधैँ माइनस सधैँ माइनस प्रकाश दाको स्कुटर यति कडा छ कि स्कुटरको नाम के राखिदिनु भएको छ र हजुरले काँडे भ्याकुर के रे काँडे भ्याकुर स्कुटर है यस्तो ड्यान टेडन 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 स्टाइल लाउनु छ खुट्टा काट्दा सब्जी नदेख्ने लुकाएर हान्न लाग्यो आफू जे छ त्यहीमा खुसी हुने हो क्या बुझ्नु होइन सही अरू कसले देख्नु पऱ्यो मैले देखिरहेको छु हाम्रो जनताले देख्नु भएको छ त्यो दामी हाम्रो यहाँको अङ्कल यहाँ आउनुहुन्छ है मलाई अङ्कललाई सुरुमा भेटेर यस्तो बोल्नु चाहिँ अलिकति लाज लाग्यो अङ्कल र अन्ती चाहिँ थ्याङ्क यू सो मच मलाई चुज गरिदिनु भएकोमा हामी चाहिँ उता खाना खान जाने होइन लेट्स इन्जोय द राइड गाइस टेन टेडन हाम्रो काँडे भ्याकुरमा हामी चलिरहेको छ है हामी चाहिँ स्ट्रिट नम्बर 14 मा है एमआरबीको अब हाम्रो सहारा होटल चाहिँ स्ट्रिट नम्बर 14 मा छ सो त्यही नै हो गाइस आउनुहोस् बस्नुहोस् खानुहोस् म आफै छक्क परिछु क्या म कुनै होटलको ब्रान्ड एम्बेसडर रे आमा राजदूत सो यो ब्रान्ड एम्बेसडरको राजदूत हो नि होइन दुध कहाँ हो राजदूत होइन कि दुध मात्रै राजदूत होइन मलाई त के थाहा छ नि वाइ खतरा गाडी गयो त यार भन्नु न
सब्जीलाई के भन्छ छिङक्याङ छुङच्याङ एउटा चाहिँ राइससँग खानलाई त्यसको नाम के हो पोटेटो र फाक्चै भन्छ चिकन ग्रिन भेज यो फोन पछाडि चाहिँ के छ भनेपछि अफरोड नेपाल बाइकस नेपाल फटाफट हेर्ने गाइस हाम्रो बानी सबभन्दा नराम्रो के हो दाइ थाहा भन्ने म खाना सकिने यत्रो धेरै मगाउने चल पल हान्नु परेको यत्रो सक्नुहुन्छ हजुरले ल खाएन नि के नि त अहिले त्यो अस्तिको आइटम मगाउनु अझ 2 आइटम मगाएन मैले त्यो अझ 2 मगाएन मलाई यो हरि मनपर्छ यो साग चाहिँ अनि यो पिरो पिरो भएर डेन्जर त्यो टिकटकमा देखिन्छ नि चाइनिज कराङ खान्छ है खुर्सानी गर्नु त्यही हो गाडी पाक्दैछ नि त्यो चाहिँ हेर्नु पुरै भ्याउँछ भने होइन पाक्दैछ नि त्यो खानु सो अलराइट गाइस सो आजको म काठमाडौँबाट आएँ अनि हाम्रो यहाँ यता कुरा भयो अनि म पनि खुसी छु होइन लाइक फर्स्ट टाइम मैले लाइफमा एउटा केही चिज पाएँ हुन्छ नि होइन अनि त्यही नि हो अनि सो किप सपोर्ट दिस होटेल होइन अब त्यस्तो आउनुहोस् भनेर तान्नी त होइन प्लिज एकचोटि चेकआउट गरिदिनु होला होइन अब मेरो कामै हो क्या हो सिरियसली भन्नुपर्दा चाहिँ अनि हुन्छ नि एकचोटि हेरिदिनु होला भिजिट गर्नु होला अनि राम्रो लाग्यो भने रेगुलर हुन्छ एमआरबीको नामबाट डिस्काउन्ट पनि हुन्छ तपाईँहरूलाई होइन जति सक्दो अनि सो त्यही नि हो भोलि चाहिँ म अलिअलि यहाँ सुट गरेर अनि आम ब्याक टु बेनी मम्मीलाई भेट्नु छ कमा गएर ब्लग गर्नु छ खरायो भाइलाई भेट्नु छ होइन त्यही नि हो स्टे ट्युन गाइज सो होप यु एन्जॉय दिस भिडियो गाइज डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन ड्याङ थिच्न चाहिँ नलाउनु न सो होप यु एन्जॉय दिस भिडियो गाइज डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन ड्याङ थिच्न चाहिँ च्याप्पै नभुल्नु होला सो थ्याङ्क यू सो मच सी यु अन नेक्स्ट ब्लग बाई